ইউনিভার্সাল মোটর, ইউনিভার্সাল মোটর भन्ने बित्तिकै तपाईँको के एसिडिसी दुवैबाट चल्ने भएको भएर यसबाट नै अब्जेक्टिभ सोधिरहेको हुन्छ, सब्जेक्टिभ त त्यसरी फोकस गरेर यताबाट सोधिरहेको हुन्छ तपाईँलाई होइन। यो एउटा विशेष प्रकारको मोटर हो जुन एसी र डिसी सप्लाई दुवैमा चल्न सक्छ। यो चाहिँ तपाईँको मोटर सिरिज मोटर जस्तो हो, डिसीको चाहिँ ठ्याक्कै सिरिज मोटर, सिरिज मोटरको प्रिन्सिपलमा चल्छ। यो मोटर सिरिज मोटर हो, आर्मेचर र फिल्ड बाइन्डिङ सिरिजमा जोडेको हुन्छ होइन। ए त्यहाँ हेर्नुहोस् त, एसी डिसी गयो, फिल्डमा गयो अनि त्यही बाइन्डिङ आर्मेचरमा गयो, आर्मेचरबाट निस्क्यो फेरि उतापट्टि फिल्डमा है। यो मोटरको तपाईँको अनि हाई स्टार्टिङ, जसले गर्दा हाई स्टार्टिङ टर्क प्रड्युस हुन्छ होइन। सिरिजमा हाम्रो डिसीमा पनि के हो, सिरिज मोटर भनेको के हो, हाई स्टार्टिङ टर्कको लागि युज हुन्छ। यसरी रिलेट गरेर पढ्न सक्नुपर्छ। यो मोटर हाई स्पिडमा अपरेट हुन्छ, जस्तै ग्रेटर देन 3500 आरपिएम, र डिसी सप्लाई भन्दा एसी सप्लाईमा कम स्पिडमा घुम्छ। किनकि एसी सप्लाईमा चाहिँ तपाईँको के हुन्छ, रियाक्टेन्स भोल्टेज ड्रप भन्ने हुन्छ नि त होइन। एसी सप्लाई दिइसकेपछि त्यो कोइलहरूमा त के हुन्छ, भोल्टेज ड्रप हुन्छ, रियाक्टेन्स भोल्टेज ड्रप, र डिसीमा त त्यो कुरा आउँदैन। त्यस कारणले एसीमा भन्दा डिसीमा चाहिँ अलिकति बढी स्पिडमा चाहिँ घुम्छ। जब अब यसो कसरी काम गर्छ भने, जब तपाईँको युनिभर्सल मोटरमा डिसी सप्लाई दिन्छ होइन, डिसी सप्लाई दिइसकेपछि यसले सिरिज मोटर जसरी काम गर्छ, डिसी सिरिज मोटर जसरी काम गर्छ, जस्तो फिल्ड बाइन्डिङमा करेन्ट बगेपछि यसले म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, र सिरिजमा राखेको हुनाले आर्मेचरमा पनि त्यही करेन्ट बग्छ, र करेन्ट क्यारिङ कन्डक्टर र म्याग्नेटिक फिल्डमा पर्ने भएको कारणले अब त्यो मोटरको प्रिन्सिपल त तपाईँले जानै सक्नुहुन्छ। एउटा म्याग्नेटिक फिल्डभित्र लगाएर करेन्ट क्यारिङ कन्डक्टर राख्यो भने त्यसले चाहिँ के गर्छ, फोर्स अथवा टर्क एक्सपिरियन्स गर्छ, जसको प्रिन्सिपलबाट मोटर घुम्छ होइन। अनि सिरिजमा राखेको छ आर्मेचर होइन, अनि त्यही करेन्ट बग्छ, अनि त्यसपछि तपाईँको उता फिल्ड बाइन्डिङमा त्यही करेन्ट बग्दा त्यहाँ फ्लक्स प्रड्युस हुन्छ, पछि आर्मेचरमा के हुन्छ, करेन्ट बग्छ, करेन्ट बगिसकेपछि के हुन्छ, करेन्ट क्यारिङ कन्डक्टर इनसाइड द म्याग्नेटिक फिल्ड हुन्छ, अनि त्यो भइसकेपछि के हुन्छ त, टर्क प्रड्युस भएर मोटर घुम्छ। मोटरको घुम्ने दिशा चाहिँ केले दिन्छ त, फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले दिन्छ। त्यसै गरी जस्तो अब तपाईँको जब युनिभर्सल मोटरमा चाहिँ तपाईँको एसी सप्लाई दिन्छ, यसले पनि तपाईँको युनिट डिरेक्सनल टर्क प्रड्युस गर्छ, युनिट डिरेक्सनल टर्क प्रड्युस गरेर स्टार्टअप हुन्छ। र किनकि आर्मेचर बाइन्डिङ र फिल्ड बाइन्डिङलाई चाहिँ सिरिजमा जोडेको हुन्छ, सिरिजमा जोड्नुको फाइदा चाहिँ तपाईँको के हो, म्याग्नेटिक फिल्ड र आर्मेचरको करेन्टको दिशा चाहिँ एकैचोटि रिभर्स हुने हुनाले टर्क चाहिँ जहिले नै एउटै डिरेक्सनमा प्रड्युस हुन्छ। यसको चाहिँ फाइदा है, सिरिजमा जोडेको हुन्छ, त्यस कारणले तपाईँको के हुन्छ त, एउटै डिरेक्सनमा चाहिँ एकैचोटि चेन्ज हुन्छ, रिभर्स हुन्छ नि त होइन, एउटै करेन्ट फ्लो हुने भइसकेपछि त। त्यस कारण टर्क चाहिँ जहिले नि युनिट डिरेक्सन हुन्छ। त्यसै गरी युनिभर्सल मोटरले चाहिँ एसी र डिसीमा एउटै सिद्धान्त आधारमा, त्यसैले चाहिँ तपाईँको युनिभर्सल मोटरको काम चाहिँ तपाईँको एउटै प्रिन्सिपलमा आधारित भएको चाहिँ तपाईँको एसी र